अब हामी पहिचान साहित्य र राजनीतिमा दार्शनिक सवाल भन्ने विषयमा चाहिँ वक्ताहरू हाम्रो हाङयुग अज्ञात बुद्ध छिरिङ र हाम्रो प्रस्तोता चाहिँ एकदमै जुझारु मित्र टङ्क सेलिङ विद्वान मित्र उहाँलाई म यो समय दिँदछु। उहाँहरूले हाम्रो बिच यो विषयमा बेजोड ढङ्गले चाहिँ प्रस्तुति दिनुहुनेछ। हुन्छ, यो समय उहाँलाई दिन्छु म। आज पहिचान साहित्य र राजनीतिमा दार्शनिक सवाल विषयमा महत्त्वपूर्ण बहस गर्न गइरहेको छौँ। म आयोजक मित्रलाई विशेष कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यो अघिल्लो रोमा बस्नुहुने अग्रज महानुभावहरू हुनुहुन्छ। खगेन्द्र दाईले अघि सजेस्ट गर्नुभयो, तपाईँको कुरा सुनिसक्यो, अब हाम्रो बुद्ध सर र हाङयुग दाईको बढी कुरा सुन्नुपर्छ भन्नुभएको छ। मैले रोहित आङ्बोलाई विशेष रिक्वेस्ट गर्न चाहन्छु, सम्भव भएसम्म साथीहरू देश विदेशदेखि विशेष गरी आज साहित्यको विषयमा चाख लिएका छन्, हामी यहाँ कति छौँ भन्दा पनि हाङयुग दाई र बुद्ध छिरिङ मुक्तान दाईलाई चाहिँ सुन्न चाहनु भएको छ। फेसबुक लाइभको लागि म हार्दिक अनुरोध गर्दछु, कसै अरू मित्रहरूले पनि गर्न सक्नुहुन्छ। र विशेष प्रश्नहरू अलिक सजिलो पनि रहेछ। यो लिम्बू समुदायहरू चाहिँ पहिचान साहित्यमा अलिक बेसी नै बैराङ्गी काइला यहाङ दाई अमर तुम्याङ हुँदै अब हाङयुग दाई धर्मेन्द्र विक्रम नेम्बाङसम्म आइपुग्दा साहित्यमा विशेष रहेछौँ। त्यसैले प्रश्नहरू पनि बढी हाङयुग दाईहरूलाई दाईलाई नै आएको छ फेसबुकदेखि। म बढी इन्टरेक्टिभ प्यानल डिस्कसनको रूपमा अगाडि बढाउन चाहन्छु। सर्वप्रथम म हाङयुग दाईलाई सोध्न चाहन्छु, के नेपाली साहित्यमा साँच्चिकै तेस्रो आयामपछि हामीले दार्शनिक प्रयोगहरू साहित्यमा गऱ्यौँ त? पहिचानको नाममा होस् अथवा मुन्धुमको नाममा होस् अथवा लिम्बुवान सौन्दर्य शास्त्रको नाममा होस् साँच्चिकै हामीले प्रयोग गऱ्यौँ त दाजु? अब दार्शनिकै प्रयोग नेपाली साहित्यमा सृजनशील अराजकताको नामबाट नेपाली साहित्यमा आदिवासी जनजाति सीमान्तकृतका पहिचान अस्तित्व र सांस्कृतिक कुराहरूलाई खोज्ने प्रयत्न गरेका थियौँ। बैरागी काइलाहरूले तेस्रो आयाम भनिकन त्यति बेला चलेको आधुनिकतावादलाई नै ल्याउनु भएको थियो। तथापि बैरागी काइलाका कविताहरूमा लिम्बू भाषाबाट र लिम्बू जीवन पद्धतिबाट केही मिथकहरू उहाँले चाहिँ नेपाली कवितामा ल्याउनु भएको सत्य हो र हामीले उहाँलाई नै आधार मान्दै आफ्ना लेखनमा त्यो कुराहरूको प्रयोग गऱ्यौँ र हामीले अझै पहिचानको दर्शन शास्त्रलाई विशेष गरी मैले अनि हाम्रा मित्र उपेन्द्र सुब्बा र राजन मुकार हामी तिनजनाले चाहिँ मुन्धुमलाई हामीले ज्ञानको स्रोत मान्यौँ र मुन्धुमलाई नै हामीले आफ्नो दर्शनको एउटा मूल खाँबोको रूपमा ल्यायौँ। जस्तो म एउटा उदाहरण दिन्छु, हाम्रो लिम्बू एउटा मिथक छ नामसामी र केसामीको, ती एउटै आमाबाट जन्मेका सहोदर दाजुभाइ हुन्। ती दाजुभाइमा एउटा मान्छे हुन्छ, अर्को बाघ हुन्छ। हुर्किँदै गएपछि बाघले आफ्नो मान्छे भाइलाई चाहिँ खानलाई खेदाउँछ। त्यो मान्छे भाग्दै कहिले पहाडमा पुग्छ, लेकतिर पुग्छ, कहिले तल मधेसमा जान्छ। यसलाई हामीले दार्शनिक रूपले सोच्ने प्रयत्न गर्यौँ। जहिले पनि हाम्रो समाजमा नकारात्मक कुराले, पशुत्वले राम्रो सकारात्मक कुरालाई खेदिरहेको हुन्छ। अहिले पनि हामी विभिन्न हाम्रा समाजमा त्यस्ता कुराहरू देखि नै रहेका छौँ। यो पशुत्वलाई मार्नको लागि, मान्छेमा भएको अज्ञानतालाई मार्नको लागि मान्छेले कस्तो तरिका अपनाउँछ भन्दाखेरि, हाम्रो अहिले
नेपाली समाजमा हामी लिम्बूहरूलाई सोझोको रूपमा चाहिँ एउटा त्यो मिथ स्थापना गरेको छ. तर यो बाघ र मान्छेको मिथबाट के प्रश्न छ भन्दाखेरि, मान्छे चतुर हुन्छ, लिम्बूहरू चतुर हुन्छ भन्ने त्यो दर्शन यो मिथमा लुकेको छ. जस्तो त्यो मान्छेले त्यो बाघलाई मार्नुभन्दा अगाडि खेदाउँदा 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 नसकेपछि मान्छेले चाहिँ, अब म थाके, तिमी आँखा बन्द गर, म आफै तिम्रो मुखमा हाम बाल्छु भन्छ मान्छेले. तब जब बाघले मुख आ गरे गरेर आँखा बन्द गर्छ, तब त्यो मान्छेले धनुकाँडले त्यो बाघलाई मार्छ. भनेपछि हाम्रो लिम्बू दर्शन शास्त्रमा पनि त्यो चतुराईको दर्शन छ, त्यसलाई हामीले प्रयोग गर्नुपर्छ साहित्यमा, हाम्रो पहिचानको साहित्यमा ती त्यस्ता कुराहरूलाई ल्याउनुपर्छ भनिकन हामीले सुरु गऱ्यौँ. त्यस पछाडि हाम्रो रङ्गवादी साथीहरू आउनुभयो, सृजनशील उत्तरवर्ती साथीहरू आउनुभयो, त्यस पछाडि हाम्रो कुकुर कविता होला अहिलेको लेटेस्ट होइन. कुकुर कविता यो एउटा सैद्धान्तिक कुरा हो होइन. अब त्यसमा मेरो पनि प्रश्न थियो कुकुर कवितावालाहरूलाई, कुकुर चाहिँ कस्तो होइन, बिस्कुट खाने कुकुरको कुरा गरेको कि हाम्रो घर रुङ्ने कुकुरको कुरा गरेको कि माथि लेकतिर हाम्रो गोठ रुङ्ने कुकुरको कुरा गरेको, कुन कुकुर यसमा प्रष्ट हुनुपर्छ भनेर मैले उहाँहरूलाई भनेको थिएँ. यसरी हामीले नेपाली साहित्यमा चाहिँ हाम्रा जीवन बाँच्ने तरिकाहरूलाई मिहिन ढङ्गले विश्लेषण गर्दै, फेरि जस्ताको तस्तै होइन होइन, हाम्रो यो लिम्बू फिलोसोफीमा, हाम्रो फिलोसोफीको आधार, लिम्बू फिलोसोफीको आधार भनेकै मुन्दुम हो. मैले यो क्रिस्चियनहरूको यो बाइबल त्यसको अध्ययन गर्दाखेरि उनीहरूमा के विश्वास रहेछ भन्दाखेरि, यो सारा सृष्टि चाहिँ सात दिनमा बनाएको हो भगवान्ले भन्ने रहेछ. त्यसपछि मुस्लिमहरूको हेरेँ कुरान, त्यहाँ उनीहरूको आठ दिनमा बनाइसकेको भन्ने लेखेको रहेछ. अनि हाम्रो लिम्बूहरूको चाहिँ के रहेछ भन्दाखेरि, सुरुको एउटा ईश्वरले निश्चित कुराहरू मात्रै बनाउँछ, जस्तो एउटा ब्रह्माण्ड बनाउँछ, त्यस पछाडि ऊ पछिको आउने ईश्वरलाई या देवतालाई भन्छ, ल मेरो कार्यकाल सकियो, अब बाँकी कुराहरू तिमीले बनाऊ. लिम्बू मुन्धुमको त्यो फिलोसफीभित्र हामीले पुस्तान्तरको कुरा रहेछ, र त्यसलाई हामीले नेपाली समाजमा लागू गरेको खण्डमा युवा नेताहरूले देश चलाउँछ पक्कै भने, बुझ्नुभयो नि. यी यसरी ल धेरै लामो बोले, अन्तिममा आयो कडा आयो भने मैले बुद्ध सरलाई प्रश्न गर्न खोजेँ. उहाँ चाहिँ पछिल्लो टाइममा विशेष गरी आदिवासीवाद र सामुदायिक समाजवादको विषयमा एउटा अध्येताको रूपमा पनि उदाउनु भएको छ. मेरो प्रश्न चाहिँ के छ भने, विशेष गरी अर्को फ्रेमदेखि आन्दोलनहरू उठाउनुपर्छ, पहिचानको आन्दोलन उठाउनुपर्छ भनेर तपाईँ लागिराख्नु भएको छ. जस्तो ठ्याक्कै हामीले बुझ्ने गरी यहाँ के पनि कुरा आयो भने, यो लठवारले गर्ने कुरा हो दर्शनको भनेर फेसबुकमा व्यापक कमेन्ट आएको छ. हामीले त्यो हिसाबले फेसबुकमा पनि लग्यौँ हाङ्ग्यौँ, र बुद्ध छिरिङ चाहिँ अहिलेको एक हिसाबको हस्ती भन्ने हिसाबले पनि. तपाईँलाई के लाग्छ त, यो दार्शनिक बहस साहित्यमा राजनीतिमा के लठवारले नै गर्ने हो त? थ्याङ्क यू सर्वप्रथम, थ्याङ्क यू फर ह्याभिङ मी हियर, इट्स अ अनर. एउटा समस्या पहिले बताऊँ, अङ्ग्रेजी भाषाबाट अलिक ज्यादै कलोनाइज छ, त्यो बारम्बार प्रयोग हुने एउटा प्रब्लम छ. अब यो फिलोसफी चाहिँ कस्तो मान्छेले गर्ने होला भन्ने एउटा फन्डामेन्टल क्वेसन आयो. वाट टाइप अफ ह्युमन बिइङ, कुन किसिमको मानिसले फिलोसफी इन्जोय गर्छ होला भन्ने कुरा हो. अब
मेरो आफ्नै यसमा स्ट्रेट फरवर्ड एन्सर गर्ने भन्ने हो भने, जो मान्छेसँग जीवनमा कुनै मिसन छैन, लौकिक मिसन प्राप्त गर्नेको इच्छा अन्त्य हुन्छ, त्यसपछि ऊ दर्शनमा प्रवेश गर्छ। प्राप्ति, लौकिक प्राप्ति वा सुख वा आनन्दको सीमा बुझिसकेपछि उसको दार्शनिक खोजको यात्रा प्रारम्भ हुन्छ। त्यसैले गर्दा लौकिक जीवनमा दार्शनिकहरू पागल, लठुवा, घर भाँडुवा सबै उपनामले पाउँछन् र त्यो उपनाम दार्शनिकहरूले सहर्ष स्वीकार गर्छ। त्यो किनभने त्यो जगतले, संसारले दिएको पुरस्कार हो। साहित्यकारलाई पनि सायद त्यही लाग्छ होला अलिअलि। सबभन्दा पहिला त घरमा आफ्नो के अरे हाफले, लाइफको हाफ पार्टनरबाट कम्प्लेन सुरु हुन्छ होइन। ती सबै चाहिँ वर्ल्डले, संसारले दिने उपहारहरू वा डेजिग्नेसन भनौँ, त्यो डेजिग्नेसन दिइरहँदाखेरि त्यसको पछाडि एउटा इन्फेरिटीको प्रब्लम हुन्छ। फिलोसोफर्सहरूलाई विभिन्न डेनिग्रेटिभ, निच देखाउने शब्दावलीहरू प्रयोग गरेर भनिरहँदाखेरि बाँकी मान्छेले म यो जस्तो हुन सकेन भन्ने किसिमको सिनिसिजम पनि हुन्छ। यो जस्तो आनन्दले बस्न सकेन, यो जस्तो ढुक्क जीवन, यसको जस्तो ढुक्क जीवन भएन, योसँग केही छैन, तर पनि यो आनन्द छ, योसँग सब चित आनन्द छ, जुन मसँग छ मसँग छैन भन्ने चाहिँ त्यो किसिमको सिनिसिजमले चाहिँ त्यहाँ चाहिँ घर गरेको हुन्छ। र त्यो आउट अफ द्याट सिनिसिजम एक किसिमको इरासनल र एक किसिमको एनर्जिक ढङ्गले अनेक किसिमको लान्छना वा उपहार दिने काम चाहिँ गर्छन्। त्यो चाहिँ एज अ फिलोसफीको स्टुडेन्ट भएको हुनाले म त्यसलाई चाहिँ एकदम सहज स्वीकार छु। मैले अघि पनि भने हाङ्गिक दाईको प्रश्नहरू बढी नै आएको छन् फेसबुकदेखि। हामीले अलिक इन्ट्रेक्टिभ प्यानल डिस्कसन गर्ने भनेर फेसबुकमा अलिक बढी विज्ञापन गरेका थियौँ। म हाम्रो सेरी हाङ पनि तयारी अवस्थामा रहन र अहिले चाहिँ रोहित आङ्बोलाई प्रश्नहरू अलिक बढी छन् फेसबुकदेखि नै लिउँ दाजुलाई भनेर म बुद्ध सरलाई चाहिँ मैले नै प्रश्नहरू गर्नेछु। म रोहित आङ्बोलाई हार्दिक अनुरोध गर्दछु, अरू साथीहरूलाई पनि सहयोगको लागि म हार्दिक अनुरोध गर्दछु। सेवाहरू सबैमा र आज अब यो पहिचान साहित्य र राजनीतिमा दार्शनिक सवाल विषयमा चिन्तक स्रष्टाद्वय हाङ्गयुग अज्ञात र बुद्ध सिरिङ मोक्तान बहसमा हुनुहुन्छ, वक्ताको रूपमा आउँदै हुनुहुन्छ भनेर हामीले यो कार्यक्रममा उपस्थित हुन नसक्नेहरूलाई, विशेष गरेर जो विदेशमा हुनुहुन्छ, अत्यन्तै रुचि राख्नुहुन्छ नेपाली राजनीतिमा, त्यसै गरी साहित्यमा अत्यन्तै रुचि राख्नुहुन्छ, उहाँहरूको लागि अनि अब आउट अफ भ्याली काठमाडौँभन्दा बाहिर हुनुहुने र कार्यक्रममा बाध्यतावश उपस्थित हुन नसक्नु हुनेहरूको लागि केही प्रश्नहरू छन् यहाँलाई लागेको सोध्न चाहनुहुने उहाँहरूसँग भने राख्न सक्नुहुनेछ कार्यक्रममा। हामी चाहिँ त्यो कुराहरू उहाँहरू समक्ष, वक्ताहरू समक्ष पुर्याउनेछौँ भनेर एउटा स्टाटस राखेका थियौँ र केही प्रश्नहरू आएका छन् र यो प्रश्नहरू विशेष गरेर हाङ्गयुग दाईकै लागि छ, अलिकति साहित्य प्रेमीहरू बढी आए कमेन्ट बक्समा। कोशी सलल लिम्बू लेख्नुहुन्छ, उहाँ अहिले कोरिया हुनुहुन्छ र उहाँले मेरो प्रश्न हाङ्गयुग अज्ञातलाई भनेर भन्नुभएको छ। तपाईँ आफूलाई भयङ्कर पहिचानवादी साहित्यकार भन्नुहुन्छ, तर पछिल्लो समय पेचिलो बन्दै गएको पहिचान राजनीतिबारे किन एक शब्द बोल्नुहुन्न भन्ने कुरा छ। जस्तै प्रदेश नामकरणको सवालमा समेत एकदम चुप। एक त मैले आफूलाई कहिले पनि भयङ्कर पहिचानवादी कवि भनेको छैन। यो सबै माया गरेर भाइहरूले दिनुभयो र मैले पनि तपाईँहरूलाई चाहिँ सम्मान गरेँ र मैले मेरो कविता सङ्ग्रहमा, म कवि भएको कारणले गर्दाखेरि लिम्बुवान भन्ने एउटा कविता, त्यो शीर्षकमा एउटा कविता लेखेर
आफ्नो कविता सङ्ग्रहमा राखेको छु। त्यस्तै लिम्बुवानको आन्दोलन चलिरहेको बेला जसले जे भने तापनि लिम्बुवानको आन्दोलनमा कुमार लिङदेनको आफ्नै किसिमको एउटा स्पेस छ र कुमार लिङदेन बारे मैले एउटा कविता पनि लेखेको छु र एउटा कविले आन्दोलनलाई दिन सक्ने त्यति हो होइन, मलाई त्यस्तै लाग्छ। त्यही भएर बाँकी लेखिराख्नु परेन। यही बिचमा मैले कविवर हाम्रो चन्द्रवीर तुम्बाबुलाई पनि देखेको छु, अब हाम्रो युवा पुस्ताको कविवर हाङ्गेक दाईलाई विशेष के भन्न चाहनुहुन्छ, क्वेसन के छ होला तपाईँको? किनभने मैले बढी इन्टरेक्टिभ प्यानल डिस्कसन भनेर मैले दोहोऱ्याइरहेको छु। हाम्रो कविवर चन्द्रवीर तुम्बाबु तपाईँको फ्याक्चर बाढी कवि हुनुहुन्छ, लेखक हुनुहुन्छ, कोसिसमा अघि भन्नुभयो त्यो कोसिसमा यदि म खण्डन गर्न चाहन्छु। हामी एकदमै फ्याक्चर बाढी हो, उहाँले कविताहरू लेख्नुभएको छ, अन्तर्वार्ता उहाँ बोल भएको छ। हामी चाहिँ कहिले पनि मैले प्रश्न गरेको भने तपाईँको हिजो आन्दोलनमा तपाईँको थुप्रै भन्ने एउटा शब्द महेशले गर्दा पनि यो सम्झौतामा बस्नु सक्नु, महेशलाई तपाईँको अलिकति सङ्घ ढङ्गले शब्दको सङ्घ हुँदै जाओस् भन्ने चाहिँ शुभकामना छ। कविवरको त तपाईँको अलिकति मधेसप्रतिको विचार चाहिँ साङ्लो बनाउनु पर्यो भन्ने कुरा आयो। मैले धमिलो त अहिलेसम्म देखेको थिइनँ, अब कसरी साङ्लो बनाउने प्रतिबद्धता व्यक्त गर्नुहुन्छ दाजु? चन्द्रवीरले बारम्बार मलाई त्यही भनिराखेको छ, सायद त्यो मेरो एउटा कविता छ राम भरोस भन्ने हो कि खै के भन्ने एउटा कविता लेखेको थिएँ मैले, श्रवण मुकारुङको राम भरोस मधेसमा छैन। किन भन्दाखेरि आन्दोलनमा घुसपैठियाहरू हुन्छन्, भिजिलान्तेहरू हुन्छन् र मैले मधेस आन्दोलनलाई त्यो सचेत गराउन खोजेको थिएँ। जब मधेसका टप नेताहरू भारत बिहारमा लालुको आँगनमा लाइन लागेर बसेका थिए र नाकाबन्दीको लागि त्यहाँ सीमामा धरना बसेका थिए, त्यति बेला मैले आफ्नो प्रष्ट धारणा राखेको थिएँ जो मधेस आन्दोलन त ती जनताहरू जो जागेका थिए उनीहरूप्रति मेरो सदैव सद्भाव नै थियो रह्यो। र त्यो बेला त्यो कविता पढ्दाखेरि सायद चन्द्रवीरले चस्मा पुछेन कि भन्ने मलाई लाग्छ। बैरागी काइला पछि सर्वाधिक खोजिएका दुईजनासँग बस्दा मलाई पनि गरम गरम फिल भइरहेको छ। प्रश्न पनि त्यसरी जाओस् भन्ने चाहिँ मेरो धारणा आफ्नै छ। म बुद्ध छिरिङ मुक्तान सरलाई सोध्न चाहन्छु, जस्तो अहिले पहिचानको आन्दोलनमा भनौँ अथवा लिम्बुवानको आन्दोलनमा तपाईँको सह अस्तित्ववाद, सङ्घीय सामुदायिक समाजवाद भनेर एकाको दार्शनिकीकरण अथवा सैद्धान्तिकीकरण गरिया छ, यो एउटा पहिचानको आन्दोलनकै रूपमा आएको आन्दोलनकर्मीहरूले बनाएको एउटा सिद्धान्त या विचार भनौँ, यसको भविष्य अथवा यसले बोध गम्यता कतिको दिन सक्छ भोलिको आन्दोलनलाई यो बादले? यो चाहिँ बहुत गाह्रो क्वेसन है। अब त्योभन्दा त्यो क्वेसन यो पर्टिकुलरली यो क्वेसनले मागेको एन्सरमा जानुभन्दा अगाडि म थोरै यसको ब्याकग्राउन्डमा जान्छु। फिलोसफी आफैमा हो के हो त भन्ने विषय हो। फिलोसफीको प्राइमरीली यसको केही ब्रान्चेजहरू हुन्छन्, हाँगाहरू हुन्छन्,
जसको सहारा बिना फिलोसफी आफै उभिन सक्दैन. यसको सबैभन्दा पावरफुल ब्रान्च चाहिँ एपिस्टिमोलोजी हो र अर्को यसको अन्टोलोजी. यसले यसले फिलोसफर्सहरूले भन्ने एउटा अन्टोलोजीको कुरा स्टेटमेन्टहरू हो. जस्तै जीवन के हो भन्ने एउटा व्याख्या भयो भने जीवन यो हो भनेर एउटा फिलोसफरले भन्छ भने त्यो अन्टोलोजिकल स्टेटमेन्ट हो. तर हाउ डिड यु नो द्याट द्याट्स द लाइफ. त्यो जीवन कसै थाहा पायो कि जीवन त्यो हो भनेर प्रश्न गऱ्यो भने त्यो एपिस्टिमोलोजीको क्वेसन. राजनीतिमा दर्शनको प्रयोग किन चाहिन्छ भन्ने कुरो यही कुरालाई आधारमा गरेर हामीले हेर्न सक्छौँ. मूलत मनुष्यको जीवनको इन्टायर ह्युमन एक्टिभिटिजहरू, ह्युमन बिहेभियर्सहरू, ह्युमन बिजनेसेसहरूको परमार्थ त छ कि छैन. Is there any ultimate point where we can take all our activities into that single point? त्यो एउटै बिन्दुमा हामी इन्टायर हाम्रो एक्टिभिटिजहरू, हाम्रो बिहेभियर्सहरू, हाम्रो बिजनेसेसहरूलाई हामीले त्यहाँ लान सक्छौँ कि सक्दैनौँ, त्यो एउटा प्रश्न हुन्छ. कि त्यो सबै एक एकबाट अलग अलग हो. जस्तै अघि हामीले खाना एकछिन हामी यहाँ चिया कफी खायौँ होला, अहिले हामी यहाँ डिबेटमा बस्यौँ होला. त्यो एक्सन अफ कफी खाने र अहिले एक्सन अफ डिबेटको बिचमा कुनै इन्टरलिङ्क छैन कि त्यो डिस्टिङ्क्टली एकदम अलग अलग एक्टिभिटिज हो. यो कुरा ह्युमनमा यो दार्शनिकहरूले खोज्ने विषय यस्ता भन्छन्. अहिले हिजो टेक्नोलोजीको इन्भल्भमेन्ट थिएन हाम्रो लाइफमा, हामीले टेक्नोलोजीलाई हामीले त्यो बेला डेभलप भएको थिएन. अहिले टेक्नोलोजीले यति इन्फ्लुएन्स गरेको छ हामीलाई, हाम्रो लाइफमा टेक्नोलोजी यसरी इन्टिग्रेसन इन्टिग्रेट भएर आयो, त्यसले हाम्रो सारमा हाम्रो जीवनलाई, हाम्रो यो वे अफ लाइफलाई, हाम्रो बिजनेस अफ बिजनेसेस अफ लाइफलाई परिवर्तन गरेको छ कि यो एउटै छ. इज देयर एनिथिङ कल चेन्ज? वास्तवमै संसारमा परिवर्तन भएको चिज के भएको छ कि एभ्रिथिङ इज कन्सटेन्टली सेम फर मेनी थाउजन्ड्स अफ इयर्स? त्यो के हो त? यो चिजहरूको खोजी दर्शनशास्त्रले गर्ने हो. मूलत मनुष्यको जीवनमा जति पनि बिजनेसेसहरू हामी गर्छौँ, जति पनि एक्टिभिटिजहरू हामी गर्छौँ, साहित्य लेखन, इकोनोमिक एक्टिभिटिज वा सोसल एक्टिभिटिज, सबै किसिमको कामहरू जति पनि हामी कर्महरू गर्छौँ, एक्टिभिटिजहरू गर्छौँ, एक्सन्सहरू गर्छौँ, त्यो चाहिँ रूपमा ती एउटा एउटा अब्जेक्टिभ एन्डहरू एकदम वस्तुगत लक्ष्यहरूको लागि त्यो निर्देशित भएको जस्तो देखे तापनि र त्यो एउटा क्रियाले एउटा वस्तुगत लक्ष्य प्राप्तिपछि त्यो क्रिया अन्त्य भएको जस्तो देखे तापनि यो सबै हाम्रा ह्युमन एक्टिभिटिजहरूको चाहिँ एउटा इन्टरलिङ्क हुन्छ. रुने र हाँस्नेको बिचमा, रिसाउने र खुसीको बिचमा, खुसी हुनेको बिचमा इन्टरलिङ्क हुन्छ. त्यसलाई कम्प्लिटली सेपरेट गरेर, त्यसलाई डाइसेक्ट गरेर एकदम डिफ्रेन्ट अटोनोमस रिजन अफ आवर मेन्टल एक्टिभिटिजको रूपमा त्यसलाई इस्टाब्लिस गर्न सक्दैन. यो माइन्डको स्किम त्यसरी अपरेट हुन्छ र त्यो सबै मेन्टल स्किमामा भइराखेको कुराहरू, चाहे साहित्यकारहरूले साहित्य सिर्जना गर्दा, लिङ्ग्विस्टहरूले ल्याङ्ग्वेजको बारेमा रिसर्च गर्दा होस्, अथवा कुनै पनि इभन द लेबर एउटा साना श्रमिकले भारी बोकिरहँदाखेरिको अवस्थामा पनि त्यो सबै कुराको एउटा परमार्थतासँग त्यसको चाहिँ इन्टरलिङ्क हुन्छ. त्यो परमार्थताको खोजी त्यहाँ एकदम इन्हेरेन्टली इसेन्सियली त्यहाँ रहेको हुन्छ र त्यो परमार्थता चाहिँ फिलोसफर्सहरूले डिफ्रेन्टली एक्सप्लेन गर्छ. आफ्ना ओरिएन्टेसन अनुसार डिफ्रेन्ट फिलोसफिकल स्कुल्सहरूको डिफ्रेन्ट परमार्थता व्याख्या गरे, परमार्थता उनीहरूले प्रस्ताव गरेको हुन्छ, अन्टोलोजिकल उनीहरूको प्रस्ताव हुन्छ.
र त्यसलाई उनीहरूले खालि प्रस्ताव मात्रै गर्दैन, एपिस्टिमोलोजिकले त्यो कुरो त्यो फिलोसोफर बाहेक बाँकीले त्यो कसरी बुझ्न सक्छ त भने त्यसको चाहिँ एउटा सिस्टम अफ एक्सप्लेनेसन हर्मिनेटिक्स त्यसको फिलोसफीको अन्टोलोजीमाथि गरेको एपिस्टिमोलोजिकल आर्ग्युमेन्टको हर्मिनेटिक्सहरू बनाएको हुन्छ, त्यसको व्याख्या प्रणालीहरू बनाएको हुन्छ, त्यसमा लजिक प्रयोग हुन्छ, व्याकरण प्रयोग हुन्छ, ल्याङ्ग्वेज प्रयोग हुन्छ, त्यो सबै सिमिलिजहरू मेटाफोर्सहरू प्रयोग हुन्छ, त्यो सबै कुरा चाहिँ त्यहाँ चाहिँ यसरी स्ट्रक्चर भइरहेको हुन्छ त्यो, अनि त्यो कम्प्लिटली बाहिर आउँदाखेरि त्यसलाई हामीले नलेज भनेर नाम दिन्छ। वास्तवमा त्यो यसको प्रोसेस यति डिप रुटेड भइरहेको हुन्छ त्यो कन्सियसनेसमा, माइन्ड स्ट्रिममा यति सूक्ष्म तहमा भइरहेको हुन्छ कि त्यो पुस्तकमा वा कुनै ठाउँमा आएपछि त्यो नलेजको रूपमा हामी त्यसलाई लिन्छौँ। यो कुरो राजनीतिक सत्ता अभ्यासमा चाहिँ पोलिटिकल स्ट्रगलमा लिम्बुवान प्राप्तिको आन्दोलनमा चाहिँ यो इन्टायर एकदम डाइनामिजम अफ ह्युमन साइकी एन्ड ह्युमन माइन्डलाई प्रयोग नगरिकन खालि एउटा मात्रै दुई चारवटा एक किसिमको र टाइपको एउटा र भनेको नपाकेको क्रियाकलाप गर्दैमा होइन इमेच्योर क्रियाकलाप गर्दैमा लिम्बुवान आन्दोलन वा तामसालिङ आन्दोलन चाहिँ प्राप्त हुँदैन। यो त्यति नै हाम्रो माइन्डको क्यापासिटी मेन्टल स्किमाको क्यापासिटी यो हाम्रो न्युरोनको इपिस्टिम क्रिटिकल जजमेन्ट गर्न सक्ने क्यापासिटी इन्टायरली त्यसमा प्रयोग हुनुपर्छ। अब जहाँसम्म तपाईँको प्रश्न छ, अहिले जुन थ्योरिजहरू हामीले चाहिँ एज अ नलेजको रूपमा हामीले अब लिबरेटिभ नलेजको रूपमा हामीले फिलोसफिकल सिस्टमको रूपमा जस्तै ल्याएको छ, अघि तपाईँले दुईवटा एउटा स्ट्रिमहरू प्रयोग गर्यो, त्यो दुइटै चाहिँ यी सबै मेन्टल एक्सर्साइज भएर आएको कुरा चाहिँ होइन, त्यो एउटा साधारणतया हुनु मात्र रहेछ भनेर यो चिज मैले बाबरमजीले नै भनेको छु, अस्ति अरू त अरू बाबरमजीले नै प्रश्न भनेको छु, के हो यो समृद्ध सङ्घीय समाजवाद, यस्तो उल्टो पाल्टो कुरो गरेर पनि अब सत्ता आउँछ बाबरमजी, तपाईँ जतिको मान्छेले यस्तो बचपनको दर्शन बनाउनुहुन्छ भनेर मैले उहाँलाई नै भनेको, अब यस्ता कुरा चाहिँ अनि उहाँले के हुनुहुन्छ भने योभन्दा गहिरो कुरा अहिले बुझ्दैन कि जनताले, अहिले यति मात्रै भन्नुपर्छ भनेर बाबरमजीको कुरा चाहिँ त्यो थियो होइन। अब जहाँसम्म हाम्रो सङ्घीय सहअस्तित्ववादको कुरा चाहिँ के हो त्यो चाहिँ मलाई कस्तो लाग्छ भनेदेखि अब पोलिटिकल स्ट्रगलमा अघि भने जस्तो होल पावर एक्सर्साइज हो, माइन्डको एक्सर्साइज पनि एक किसिमको कम्प्लिटली पावर एक्सर्साइज हो, त्यो पावर एक्सर्साइज भनेको चाहिँ मसल्ससँग मात्रै जोडिएको हुँदैन, त्यो इन्टायरली माइन्डसँग जोडिएको र एपिस्टिमोलोजी र नलेजसँग जोडिएको हुनाले अब त्यो कन्फ्लिक्टको स्थिति जाँदाखेरि यो सबै तपाईँको यो के अरे पावर एक्सर्साइजमा पोलिटिकल पावर एक्सर्साइजमा जाँदाखेरि जुन कन्फ्लिक्टको एउटा डाइमेन्सनमा हामी जान्छौँ नि, त्यसको डाइनामिक्स जुन स्तरको कन्फ्लिक्टमा हामी जानुपर्ने हुन्छ, त्योसँग यदि मान्छेले पहिला नै आफूलाई चाहिँ त्यसँग आफूले प्रिपेयर गरेन भने एक किसिमको मिडल पाथ भन्ने निकाल्छ, त्यो हो एक्जिस्टेन्सको कुरा गरौँ सबैजनालाई यसो मिलाएर लैजाउँ भन्ने किसिमको एउटा मिडल पाथ हो, त्यसले पनि यो अघिको भनेको जस्तो इन्टायरली त्यसको चाहिँ डाइनामिक्सहरूलाई चाहिँ पक्रिँदैन, र त्यही भएर हाम्रो आन्दोलनहरू चाहिँ फिलोसफिकली दार्शनिकीको हिसाबले हेर्दाखेरि पहिचान आन्दोलन अति नै कमजोर छ। त्यसो भने सहअस्तित्ववाद र सङ्घीय सामुदायिक समाजवादमाथि विचार गर्नुपर्छ त, यो त विचार मात्रै होइन, दार्शनिकीको पोइन्ट अफ भ्यूबाट हेर्ने भने त यो त ब्याङ्करप्सी हो, त्यो यस्तो यो बोलिरह्यो भने त त्यो इन्टेलेक्चुअल ब्याङ्करप्सी देख्छ कि, त्यो हामीलाई त ठिकै होला होइन, हाम्रो अडियन्ससम्म हाम्रो पपुलेसनसम्म चाहिँ हाम्रो पिपुलसम्म चाहिँ त्यो कुराले यसो अलिअलि रोमाञ्चक गर्ला वा काहीँ न काहीँ यसले चाहिँ एउटा इपिस्टिमिक जस्टिफिकेसन ल्याउला, तर इन ट्रु सेन्स अफ फिलोसोफाइजिङ राजनीतिको दार्शनिकीकरण गर्ने सवालमा भन्ने हो भने यसले त हाम्रो बौद्धिक ताटपल्टाइपो देखाउँछ, म त त्यस्तो भन्छु अब यति रेडिकल भन्ने मैले हाँगीको अज्ञातलाई जोड्न चाहेँ। क्वेसनको लागि म फेरि रोहित आङ्बोजीलाई म हार्दिक आग्रह गर्दछु। अनि उहाँको छ त्यही यसको आशय चाहिँ पन्ध्रदेखि अठारौँ शताब्दीमा
विशेष गरेर युरोपियन देशका राज्यहरूले तर्फको कुरा गर्थे र त्यसपछि अहिले यो 21 औं शताब्दीका कुरा गर्छौँ विज्ञान र प्रविधिलाई उनीहरूले पहिलो स्वतन्त्र रूपमा मान्न थालेका छन् तर अब यहाँ चाहिँ 21 औं शताब्दीमा पनि हामी चाहिँ ती युरोपेलीहरूले त्यो 15-18 शताब्दी जस्ता जुन विचार चाहिँ अथवा कुराहरू गर्थे अल्बर्ट फुङलाई धेरै धेरै धन्यवाद यो सवाल पत्याउनु र नपत्याउनु सवाल होइन हाम्रो समाज आदिवासी जनजाति समाज किन पछि छ हाम्रो समाजले कस्तो किसिमको दर्शनशास्त्रलाई फलो गरिरहेको छ त्यसको पहिचान गर्नको लागि यस्ता ज्ञान महोत्सवहरू आवश्यक पर्दछ अघि पनि मैले एउटा उदाहरण दिएँ मुन्दुमको उदाहरण दिएँ मुन्दुमभित्र हामीले बाँच्ने जीवनका कायदाहरूबारे कथामा भनिएको छ र त्यहाँबाट हामीले दर्शन खोज्ने हो होइन जस्तो अहिले हामी हाम्रो नेपालका शासक वर्गहरू उहाँहरूको फिलोसफी एकदमै धनी छ फिलोसफीमा वेदान्त भन्छ त्यो विश्वकै प्रख्यात दर्शन हो त्यो वेदान्त शास्त्र उपनिषद पनि भन्छ त्यहाँ उहाँहरूले आफ्नो जीवनलाई बुझ्ने जगतलाई हेर्ने उहाँहरूको आफ्नो छ दृष्टिकोण अनि हामीले आज लिम्बूहरूले जीवनलाई कसरी बुझ्दछन् जगतलाई कसरी बुझ्दछन् भनेर त्यो बहस गर्दाखेरि पत्याउँदिन या पत्याउँछु भन्ने कुरा होइन के बुझ्नुभयो नि यसले हाम्रो समाजलाई अगाडि बढाउँदै लैजान्छ हाम्रो समाज विमर्शमा यस्ता ज्ञान विमर्शहरूमा चाहिँ सहभागी हुनुपर्दछ र हामीले भन्दै आएका छौँ अस्ति हाम्रो टङ्कजीसँग पनि कुरा भयो हाम्रो न्युरो साइन्सको कुरा भयो मान्छेको मस्तिष्कभित्र 10 खरबवटा मस्तिष्कको तन्तुहरू हुन्छन् र हरेक तन्तुको आफ्नो आफ्नो जिम्मा हुन्छ आफ्नो आफ्नो काम हुन्छ र अब हामीले हाम्रो समाजलाई अगाडि बढाउनलाई पछौटेपन मुक्त गर्नलाई हाम्रो मस्तिष्कको त्यो तन्तु केलाउन जरुरी छ मस्तिष्कको कुन तन्तु छुँदाखेरि साहित्य जन्मिन्छ कुन तन्तु छुवाउँदाखेरि राजनीति जन्मिन्छ त्यो त वैज्ञानिकहरूले सिद्ध गरिसकेको छ यहीँ तल इन्डियाको न्युरो साइन्टिस्ट रामाचन्द्रन भन्नेले भिडियो नै खिचेको छ मान्छेको मस्तिष्कको त्यो तन्तु कता कता चल्छ कविता सुनाउँदाखेरि त्यो मान्छेको तन्तु कता कता जान्छ गीत सुनाउँदा त्यो तन्तु कता जान्छ र त्यो तन्तुको त्यो बाटो हेरेर हामीले ए यस्तो लेख्दाखेरि चाहिँ हाम्रो मान्छेको साइकोलोजीमा यो असर पर्ने रहेछ भनिकन हामीले लेख्न सकिन्छ साहित्य अबको पहिचानवादी साहित्यकारहरूले मान्छेको मस्तिष्कको अध्ययन गर्नुपर्छ अघिका पूर्व वक्ता अग्रजहरूले भन्नुभयो नि हाम्रो आन्दोलन चाहिँ मुटुबाट मात्रै सञ्चालित छ र हामी पहिचानवादी साहित्यकारको एउटा जुन एउटा छ जमात अब हामीले भनेको चाहिँ अब चाहिँ मस्तिष्कबाट चल्नुपर्छ हाम्रो पहिचानवादी आन्दोलन होइन र यसमा के छ र गलत के छ र पत्याउनु पर्ने नपत्याउनु पर्ने के छ र होइन र ल यति एकजना
बुद्ध तपाईँको झन्डै तपाईँ भाषा झन्डै मोहन प्रभाको कविता जति तपाईँको पैटरिङ स्थले आफ्नो स्थित हरिसम्मले आफ्नो स्थित यस्तो तपाईँको समाधि अब के हुन्छ र तपाईँले त व्यापक ढङ्गले चाहिँ अब लाग्नुहुन्छ यो चाहिँ अगाडि बढ्छ र कतिपयको मतलब तपाईँको भाषणतिर मैले हाम्रो कविवर अहिले युवा पुस्ताका सबसे चर्चित कवि चन्द्रबिर्तुङ बाबुको कुरालाई सापट लिँदै तपाईँलाई थप क्वेसनहरू तपाईँले भन्नुहुन्थ्यो अबको पुस्ताले गर्ने बहस अथवा डिस्कोर्स भनेको डायलोजिकल डिस्कोर्स हो. अब यदि डायलोजिकल बहस चाहिँ त्यस्तो समृद्ध अथवा त्यस्तो महान अथवा सरल भएको भए तपाईँको दाबी अनुसार कविवरले त तपाईँको कुरा बुझ्नु भएन अरे. यसलाई कसरी पस्ट्याउनुहुन्छ तपाईँको डाइडाक्टिक डायलोजिकल र डायलेक्टिक कुराहरूलाई पनि तपाईँले पस्ट्याउनु भए अझै राम्रो हुन्थ्यो भन्ने मलाई लाग्छ. थ्याङ्क यू कविवरजीलाई उहाँको सल्लाह र सुझावको लागि धन्यवाद दिन्छु. अब यो मेरो एउटा प्रब्लमै छ, फेरि यो समस्या पनि प्रब्लमै भन्नुपर्ने रहेछ. फेरि यस्तो स्थिति छ. यस प्रश्नमा नआउनु भन्दाखेरि अल्बर्ट फुङको एउटा भनाइमा सानो टिप्पणी गर्न चाहन्छु. उहाँले साइन्सलाई बढी होल्ड गर्नुभयो. वेस्टमा एउटा मुभमेन्ट चलेको थियो लेट 90s, 80s एउटा चलाएको थियो कि फिलोसफी चाहिँ अब आवश्यक छैन, बिकज साइन्स प्रुभ एभ्रिथिङ प्राग्म्याटिकली, एकदम एम्पिरिकल्ली विज्ञानले सबै कुरा प्रमाणित दर्शकी हुनाले अब दर्शनको आवश्यक छैन भन्ने एउटा मुभमेन्ट थियो. पछि द फिलोसफी अफ साइन्स भनेर फेरि आयो कि साइन्सको पछि फिलोसफीबाट भाग्नै सकेन. यस्तो किसिमको समस्यामा साइन्टिस्टहरू पनि पऱ्यो. र अहिले म त रिलिजन स्टडिजको विद्यार्थी है, मेरो प्रोफेसर्सहरू मलाई संस्कृत पढाउने, टिबेटन ल्याङ्ग्वेज, क्लासिकल टिबेटन पढाउने, शास्त्र पढाउने सबै अमेरिकनहरू भएको हुनाले, र अमेरिकनहरू जो अहिले युरोपियन अमेरिकनहरू जो अहिले यो वैदिक सिभिलाइजेसन र वैदिक साहित्य र वैदिक बौद्ध साहित्य संस्कृत र पाली साहित्यमा चाइनिज भाषामा लेखेको साहित्यहरूमा अध्ययन गर्ने, फिलोसफी स्टडी गर्ने टिचर्सहरूको प्रोफेसरहरूको एउटा निष्कर्ष के छ भने साइन्स फल इन्टु द क्राइसिस अफ नाहिलिजम भन्ने एउटा कन्क्लुजनमा पुगेको छ. फिलोसफीमा हामी एउटा स्ट्रिम अफ थिङ्किङ छ, सोच्ने एउटा तरिका छ, जसलाई हामी उच्छेदवाद, संस्कृतमा उच्छेदवाद, अङ्ग्रेजीमा नाहिलिजम भन्छन्, जसले कुनै पनि चिजको विकासको कार्यकारणको श्रृङ्खलालाई व्यवस्था गर्छ, यो यस्तै हो भन्ने टाइपले भन्छन्. अन्तत साइन्स त्यहीँ पुग्यो भनेर चाहिँ आरोप लगाएको छ यो. त्यसपछि अब अल्बर्ट फुङजीले मुन्दुमलाई साइन्सको कम्पेरिजनमा राखेर, मुन्दुम भनेको त यो पुराना चिज हो, रूढिवाद हो भनेर तथाकथित मोडर्निस्ट मार्क्सिस्टहरूले हाम्रो दिमागमा जुन नलेजमा हाम्रो ट्रु नलेजलाई एपिस्टिमिसाइड, हाम्रो ज्ञान संहार गरेर उसको ज्ञान भरेर हामीलाई जुन कोलोनियालिटीमा फसाएको छ, त्यो डिकोलोनियल हुन उहाँलाई पहिलो सातमा आवश्यक छ जस्तो लाग्छ उहाँको केसमा चाहिँ. अब जहाँसम्म तपाईँ यो प्रश्नको सवाल छ, हो नलेज प्रडक्सनमा इन्टरेक्सनको चाहिँ प्याटर्न्सहरू, हामी इन्टरेक्ट गर्दाखेरि त्यो इन्टरेक्सन कसरी हुँदो रहेछ भन्ने कुरालाई एउटा चाहिँ ऱ्यासनल म्याट्रिक्समा राखेर, प्याराडाइमहरूमा राखेर त्यसलाई अब्जर्भ गर्ने पनि गरेका छन्. त्यसमा मूलत तिनवटा प्याटर्न अहिलेसम्म विश्वमा प्रयोग भएको पाइयो. नम्बर वान डाइड्याक्टिक, त्यो चाहिँ डाइड्याक्टिक प्रणालीमा चाहिँ गुरु ठुलो आसनमा बस्छन्,
हाम्रो बौद्ध धर्म र हिन्दू धर्म लगायत अन्य धर्ममा जस्तै गुरु ठुलो आसनमा बस्छ, चेलाहरूले तल डिसिप्लिन मेन्टेन गर्नलाई पहिला गुरुलाई ढोग्नुपर्छ, अझ आवश्यक पऱ्यो भने दक्षिणा चढाउनुपर्छ, दर्शन भेटी चढाउनुपर्छ र गुरुले एकरो कुरो भन्छ, भन्दै जाँदा भन्दै जाँदा भन्दै जाँदा वान साइडेड जुन प्रिचिङ हुन्छ त्यसबाट त्यो चेला चाहिँ इन्लाइटेन भएर उसले नलेज प्राप्त गर्ने, यो मेथड चाहिँ डाइडाक्टिक मेथड हो, यो अहिले संसारमा काम लाग्दैन, यो मेथडलाई अस्वीकार गरिसक्यो। इज स्टिल रिलिजियस प्रिचिङमा यो मेथड अहिले पनि प्रयोग हुन्छ, तर इन टिचिङ मेथडोलोजीको रूपमा चाहिँ वा एकदम एक्टिभ पार्टिसिपेसन एक्टिभ लर्निङ मेथडोलोजीमा चाहिँ यो मेथडलाई अस्वीकार गरिसकेको छ। यो डाइडाक्टिक फेरि खालि त्यति मात्रै होइन, रूपमा त्यति मात्रै बाहिर देखिने मात्रैमा होइन, त्यसको एसेन्समा पनि डाइडाक्टिक मेथडमा चाहिँ के हुन्छ भने एउटा इन्लाइटेन पर्सन एउटा भयङ्कर जान्ने अरूले जान्न बाँकी भन्ने किसिमको डाइकोटमी खडा गर्छ, त्यस्तो द्वैत अवस्थाको सिर्जना गर्छ। एकजना भयङ्कर जान्ने यहाँ बसिरहेछ, बाँकी भाँडो खाली भाँडो थापेर बसिरहेछ तल, अनि त्यो मेथड यो साइकोलोजिकली पनि एसेन्सियली पनि समाज यसरी नै लर्निङ प्रोसेस भनेको यही हो भनेर त्यसलाई सारमा एक्सेप्ट गरेर प्र्याक्टिस गर्ने चाहिँ डाइडाक्टिक मेथड भयो। मार्क्सिस्ट हेगेलियन मेथड र मार्क्सिस्ट मेथडमा त्यसलाई स्वीकार गरे, उनीहरूले डायलेक्टिक भन्यो होइन, जति गुरुले यहाँबाट दिइराखेको हुन्छ उति चेलाहरूबाट पनि गुरुले सिकिरहेको हुन्छ, त्यो काउन्टर थिसिस भन्छन्, डायलेक्टिक मेथड भन्छन् होइन त्यो। अनि म्याटरमा वस्तुमा त डायलेक्टिक मेथडलाई अहिले डिनाई गर्न सक्दैन, वस्तुको परिवर्तनमा त डायलेक्टिक मेथडलाई डिनाई गर्न सक्दैन, साइन्सले पनि त्यसलाई अल्टिमेटली एक्सेप्ट गर्नु पर्यो, थिसिस र त्यो एन्टाइथिसिसको प्रोसेस होइन, सिन्थेसिसमा जाने। तर नलेज प्रोडक्सनमा चाहिँ थिसिस एन्टाइथिसिस र सिन्थेसिस प्रोसेस चाहिँ अहिले यो पनि एब्स्ट्र्याक्ट नै रहेछ भनेर प्रुफ भएको छ नलेज प्रोडक्सनमा चाहिँ। त्यसले गर्दा मार्क्सिस्टहरू बाबरामजी हाम्रो बाँकी सबै साथीहरू समाजवादी पार्टीका नेताहरू पनि डायलेक्टिक मेथडलाई सबभन्दा साइन्टिफिक मेथड मान्नुहुन्छ उहाँहरू द्वन्द्वात्मकलाई। त्यो द्वन्द्वात्मकमा चाहिँ थिसिस एन्टाइथिसिसबाट सिन्थेसिस जन्मिने भन्ने हो, तर इन रियल प्र्याक्टिस त्यो सिन्थेसिस जन्मिने प्रक्रिया चाहिँ आर्टिफिसियल छ, अहिले त्यो प्रुफ भयो। त्यसले गर्दा त्यहाँ अथोरिटेरियन हुन्छ, त्यो मार्क्सिस्टहरू पनि नलेजको अथोरिटेरियनिजमको कुरा गर्छ, उनीहरू आफ्नो नलेज बाहेक अरूको नलेजलाई डिनाई गर्छ कि, त्यस्तो किसिमको एउटा अथोरिटेटिभ टेन्डेन्सी विकास हुन्छ। यसले पनि पहिचान आन्दोलनमा चाहिँ यो मेथड काम गर्दैन, फिलोसोफाइजिङ गर्ने दार्शनिकी गर्ने सवालमा यो डायलेक्टिक मेथड काम लाग्दैन। डायलोजिकल मेथड भनेको चाहिँ एकदम तपाईँको प्लुरिभर्सालिटीमा जान्छ, प्लुरिभर्सल भ्युज हो, त्यहाँ युनिभर्सलको खोजी हुँदैन, शाश्वत सत्य के हो भन्ने कुराको खोजी हुँदैन, सबैको सापेक्षित अस्तित्व छ, एउटा परिस्थितिमा एउटा चिज सापेक्षित रूपमा सही लाग्न सक्ला, तर परिस्थिति अर्को अनुसार अर्कै चिज सापेक्षित रूपमा सही हुनसक्छ, तर त्यो सापेक्षितताले निर्माण गर्ने सत्यलाई विविधतामा प्लुरालिटीमा सत्य देखाउने कुरा छ, त्यो कुरा चाहिँ अहिलेको ग्लोबल एन्डेजिनिजमले अहिले यहाँनिर पक्रेको छ, नलेज प्रोडक्सनको एसेन्स त्यहाँनिर पक्रेको छ। यदि यो मेथडबाट हामीले नलेज प्रोडक्सन वा फिलोसोफाइजिङलाई हामीले नस्वीकार्ने हो भने हामी मार्क्सिस्ट मेथड वा हेगेलियन मेथड डायलेक्टिक वा त्योभन्दा अगाडि रिलिजनले प्रयोग गर्ने डाइडाक्टिक मेथडबाट गयो भने हामी कहीँ पनि पुग्दैनौँ, हामी इन्लाइटेनै हुँदैनौँ भने चाहिँ हाम्रो अहिलेको तर्क। त्यसो भने मैले पनि झन्नै डायलोजिकल मेथडमा आज प्यानल डिस्कसन गरेछु भन्ने लाग्यो अहिले बुझ्दाखेरि। हामीसँग 10 मिनटको टाइम आएको छ, मैले अलिकति सर्टकटमा क्वेसन राख्न चाहेँ हाङ्युक दाईलाई। हाङ्युक दाईले फेसबुकमा एकचोटि लेख्नु भएको थियो, कुकुर कवि कविता आन्दोलनका साथीहरूले कुकुरलाई व्याख्या गर्दा गलत इस्तेमाल गर्नुहुन्छ कि भन्ने हिसाबले एउटा तर्क गर्नुभएको थियो, जस्तो कि यो काठमाडौँमा कुकुरले सबभन्दा पुरानो लुगा लाउने झुत्रो
लुगा लाउनेहरूलाई भोग्छ, त्यो हिसाबले त वर्ग विभेद गर्छ, यो हिसाबले उहाँले प्रश्न गर्नुभएको थियो। तर हाम्रो कोसिस होला ल, जो वैचारिक रूपमा पनि आउँदै हुनुहुन्छ कुकुर कविता आन्दोलनको लागि, उहाँले चाहिँ भन्नुभयो त्यो त सापेक्षिक रूपमा रहन्छ नि, किनभने गाउँतिर जाँदा त फेरि टाई सुट लाउनेलाई भोग्छ कुकुरले, त्यसरी यो कुकुर कविता आन्दोलनले चाहिँ कुकुरलाई को स्वभावलाई वर्गीय चेतनाको हिसाबले पनि सापेक्षिक ढङ्गले व्याख्या गर्छ भन्नुभएको छ। अब के कुकुरले त्यो झुत्रो लुगा लाउनेलाई भोक्तैमा वर्ग विभेद गर्यो त कुकुर? अब मलाई चाहिँ के लाग्छ भने मेरो प्रश्न विचार, कुकुरले टाई सुट लाउने भने भोग्नुपर्छ होइन, तपाईँहरूले टाई सुट लाउने भने भोग्नुहोस्। अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने, हाम्रो यो पहिचानवादी साहित्यमा हामीले वैचारिक रूपले त धेरै सोच्यौँ र एउटा काम अझै बाँकी छ, त्यो चाहिँ अबको पुस्ताले गरोस् भन्ने मलाई लाग्छ। त्यो काम के भन्दाखेरि, अहिले हामीले नेपाली साहित्य भनेर जो भनिराखेका छौँ, यो खस नेपाली साहित्य, त्यसले चलाइरहेको संरचना त्यो हाम्रो मौलिक संरचना होइन, त्यो पश्चिमबाट आएको छ र हामीले जो प्रेजेन्टेसनहरू गर्छौँ, यहाँ अघि पनि हेऱ्यौँ हाम्रो अमृतसरको, त्यो पनि उतैबाट आएको, त्यो स्टाइल त्यो शैली उतैबाट आएको। र हामीले के चाहिँ भन्न खोजेको हो भने, मौलिक नेपाली साहित्यको संरचना बनाउनु पर्छ र त्यो संरचना कसरी बन्न सक्ला त, मैले दुई चार ठाउँ एक दुईवटा आइडिया पनि सेयर गरेको थिएँ। जस्तो कि हामीले एउटा कविता लेख्दाखेरि किन पालमको संरचनामा नलेख्ने, किन हामीले कुनै कविता लेख्दाखेरि तामाङ सेलोको संरचनामा नलेख्ने। यहाँ हामी भारतले उत्पादन गरेको गजल लेखेर रमाइरहेका छौँ, जापानले उत्पादन गरेको हाइकु शैलीमा हाइकु लेखेर रमाइरहेका छौँ, खोइ त हाम्रो आफ्नै संरचना, नेपाली साहित्यको आफ्नै संरचना खोइ? हामी बलिउडे सङ्गीतमा नेपाली सङ्गीत गरिरहेका छौँ अनि नेपाली गीत भनेर रमाइरहेका छौँ, दुःखी तपाईँलाई बजाइरहेका छौँ अनि नेपाली गीत भन्छौँ, दुःखी तपाईँलाई हाम्रो मौलिक साहित्य कलाको संरचनामा अबको पुस्ताले काम गर्नुपर्छ भन्ने मेरो प्रष्ट विचार हो र यसमा कुकुर कविताले गर्नु पर्यो र भोग्ने काम मात्रै गर्नु भएन। अघि यहाङ दाई र अमर दाईको बहस हुँदाखेरि यहाङ दाईले भन्नुभएको थियो त्यो लिम्बूले बोल्नु नहुने भाषा बोल्नु नहुने कुराहरू पनि लाउँछन् केटाहरूले, कुकुर कविता आन्दोलनका केटाहरूले कविता लेख्दा भन्छन्। एक खालको उनीहरूको दाबी चाहिँ यो बाहुनले बनाएको संरचना भत्काउनको निम्ति यो खालको लिम्बूले भन्न नहुने भाषाहरू, माङबानहरू, सक्पानहरू युज गर्छन्। यसको विषयमा चाहिँ तपाईँको के धारणा छ? यो शब्द कुनै पनि खराब हुँदैन, छाडा हुँदैन, अश्लील हुँदैन। लिम्बूहरूले छाडा शब्दलाई के भन्छ, माङ पान भन्छ, माङ भनेको देउता होइन, पान भनेको भाषा, देउताको भाषा होइन। अब नेपाली साहित्यमा आजभन्दा 17-18 वर्ष अगाडि नेपाली खस नेपाली साहित्यमा जाँठा भन्ने शब्द हामीले चलाएको हाम्रो आन्दोलनले होइन, अब अहिले सर्वस्वीकारै छ। अङ्ग्रेजी साहित्यमा हेऱ्यो भने त्यस्ता त कति हुन्छन् कति हुन्छन्। अस्ति भर्खर एउटा जापानिज लेखक
मुराकामी भन्ने विश्व प्रसिद्ध अहिलेको सबैभन्दा धेरै पैसा कमाउने विश्व प्रसिद्ध जापानिज साहित्यकारले एउटा पुस्तक निकालेको छ। त्यो पुस्तकमा त्यस्ता शब्दहरू थुप्रै छन्, शब्द मात्रै होइन त्यो सिनै थुप्रै छन्। र हङकङमा त्यो किताबलाई बेच्न दिएन तर सहमति गरेर त्यसलाई प्लास्टिकले बेरेर बाहिरपट्टि एउटा सूचना टाँगेर यो चाहिँ 18 वर्षभन्दा माथिकोले मात्रै पढ्न मिल्ने किताब भनेर लेखिदियो होइन। र हामीलाई भाषाको त्यो बन्देजले बाँध्न थाल्यो भने हामीले साहित्य नलेखे हुन्छ, कविता नलेखे हुन्छ। त्यो भाषाको बन्देजले मान्छेको सोचहरूलाई बाँधिदिन्छ र त्योबाट फुत्किने एउटा जुक्ति चाहिँ कविताले दिने हो, हामीले लेखेको साहित्यले दिने हो। अब कवि लेखकहरू नै त्यो भाषाको त्यो बन्धनभित्र बस्यो भने कसरी मुक्त बनाउने त होइन। त्यो कारणले मलाई स्वाद लाग्छ यो कुकुर कविहरूले जो भाषा ऊ गर्छ नि, अब हुन त बेला बेला उहाँहरूले मुनि पनि लेख्नुहुन्छ चेलीबेटीहरूले चाहिँ नपढिदिनु होला भनेर होइन, त्यो मुनि लेख्नुभन्दा बरु माथि शीर्षकमै लेखिदियो राम्रो हुन्छ, त्यति चाहिँ सुझाव छ। हामी करिब अन्तिम प्रहरमा छौँ। मैले सेरिहाङ लिङदेनसँग सेयरिङ गर्दाखेरि उहाँले एउटा एउटा क्वेसन चाहिँ बुद्ध दाई र हाङ्युक दाईले राख्ने भन्नुभएको छ, त्यो अलि पछि हुनेछ अन्तिम अब 5 मिनटमा। त्योभन्दा अगाडि बुद्ध दाईलाई म पर्सनली पनि प्रश्न राख्न चाहन्छु। जस्तो पहिचान राजनीतिको दार्शनिकीकरणमा जस्तो लिम्बुवान स्प्रिङ आन्दोलनले अहिले चलाइरहेछ, जस्तो कांसोरी म्याट्रिक्स, अब कांसोरी सौन्दर्यशास्त्र, कांसोरी चरित्र, यिनीहरू के यो डायोलोजिकल अथवा यो फिलोसोफिकल पोइन्ट अफ भ्यूदेखि यो सार्थक हुन सक्ला भोलिको दिनमा? यो चाहिँ धेरै महत्त्वपूर्ण क्वेसन। यो पावर जेनेरेसनको एउटा आफ्नै किसिमको मेट्रिक्स हुन्छ। पावर चाहिँ पावर जेनेरेट हुने वस्तु हो, शक्ति चाहिँ उत्पादन हुने वस्तु हो। त्यसको हुन त धर्मले शाश्वतमा गएर ईश्वरसँग जोडिदिन्छ, त्यो आफ्नो ठाउँमा होला। वेदमा त शास्त्रमा त ओम पूर्णमदा पूर्णमदा पुनः पूर्णमदा चेत पुनश्य पूर्णमदाय पूर्णमेव वशिष्यति भन्दै आएको छ। अब त्यो उपनिषद् भयो, त्यो पनि भोग्यो होइन, खोजीको विषय होला होइन हामीले। तर लौकिक शक्ति जाँदा आन्तिक शक्ति पनि एउटा लौकिक शक्ति हो। लौकिक भनेको वर्ल्डली, त्यसको अलौकिक त त्यसमा काहीँ पनि जोडेको छैन। कुनै जमानामा त्यो अलौकिकसँग जोडेर ईश्वरसँग जोडेर अब विष्णुको अवतार भएर राजा आएपछि मात्रै शासन गर्न पाउने, त्यो पनि होइन, त्यो त्यो किसिमको पावर म्याट्रिक्स पनि थियो। तर सेक्युलर पोलिटिक्सको जब आयो संसारमा प्र्याक्टिस भयो, त्यो पावर सवरेन पिपुलबाट पावरलाई कसरी जेनेरेट गर्ने, सो द्याट अघि हाम्रो अमरजीले भन्नुभएको जस्तै त्यस्तो किसिमको राज्य सत्ता हामीले बनाउनु पर्यो जसले हाम्रा सबै कुरालाई, हाम्रो भाषा साहित्यदेखि सबै कुराको संरक्षण गर्नको लागि राज्यत्व, जातित्व वा राष्ट्रत्वसँग राज्यत्वको अनुन्यासित सम्बन्ध छ। लिम्बू राष्ट्र चाहिँ हो तर उसको राज्यत्वसँग उसको सम्बन्ध स्थापित हुन सकेन भने उसको राष्ट्रियताको सबै गुणहरू चाहिँ बिस्तार बिस्तार त्यो चाहिँ कोलोनाइजेसनको कारणले, अरूको अतिक्रमणको कारणले र स्वयं आफ्ना भएको कारणले पनि सर्भाइभलको लागि अरूहरूको भाषा अरू चिजमा जानुपर्ने कारणले गर्दाखेरि पनि त्यो मार्केटको प्रेसरको कारणले गर्दाखेरि त्यो चिज चाहिँ डिटेरिटिङ हुँदै जान्छ। त्यो एउटा सोसल फेनोमेनन हो, त्यो सोसल फेनोमेनन त्यस्तो भयो। पावर, अब हाम्रो पहिचानको राजनीति गर्ने हामीहरूले पावर जेनेरेसन गर्ने मेट्रिक्स के हो त, त्यो वान सेन्टेन्समा त्यसलाई सिन्थिसाइज गर्न सक्नुपर्ने हुन्छ। कम्युनिस्ट पार्टी, कम्युनिस्ट मेनिफेस्टोमा के भनिदियो भने द हिस्ट्री अफ हिथेटो एक्जिस्टिङ ह्युमन सोसाइटी इज द हिस्ट्री अफ क्लास स्ट्रगल, एउटा सेन्टेन्स लेखिदियो, त्यसले कम्प्लिट पावर मेट्रिक्स डिजाइन गर्नलाई काम गर्यो। त्यसैमा लेनिनले वर्क गरे, त्यसैमा मार्क्सले माओले काम गरे, त्यसैमा एङ्गेल्सले काम गरे। किन यो भयो त, क्लास स्ट्रगल चाहिँ हिस्ट्री अफ
हिस्ट्री अफ हिथेट ह्युमन सोसाइटी इज द हिस्ट्री अफ क्लास स्ट्रगल. कसरी भयो होला त भन्ने कुरा खोजी गर्दाखेरि त्यो पावर मेट्रिक्स बन्यो, सोसियलिजमको कुरा आयो, कम्युनिजमको कुरा आयो, पछि त यो लिबरल क्यापिटलिजमको वा लिबरलिजम लिबरल लिबरल डेमोक्रेसीको एउटा अल्टरनेट मात्रै होइन कि त्योभन्दा बेटर र उत्कृष्ट सिस्टम भनेर समाजवादलाई वा वैज्ञानिक समाजवादलाई प्रस्ताव गरे र त्यसको लागि लाखौँ मानिसले त्यो कुराप्रति आकर्षित भएर त्यो कुराप्रति उसको चाहिँ अघि भने नि मनुष्यको चेतनाले खोज्ने परमार्थताको खोजीमा त्यो कुराप्रति उसको चाहिँ एउटा लगाव बसेर मनुष्यले सहजमा आफ्नो जीवनलाई बलिदानी दिए. त्यस्तो किसिमको पावर मेट्रिक्स अब हामीले पहिचान आन्दोलनमा कसरी गर्ने, यो बडो दार्शनिक सवाल हो. यो सवालमा हामी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चमा हुँदाखेरि बहस हुनुपर्छ भन्दा भन्दै मञ्च विघटन गएर अहिले हाम्रो कुमारजी एक्लै पुगेर हिँड्नु भएको छ. खगेनजी म डिबिजी हामी आउट भयौँ होइन. त्यसले गर्दा यो सवालमा त्यस्तो किसिमको पावर मेट्रिक्स कसरी बनाउने भन्दाखेरि यहाँले जुन विशेष गरी लिम्बान स्प्रिङले काङ्सोरे मेट्रिक्स कुरा ल्याउनु भएको छ त्यो बडो सान्दर्भिक मात्रै होइन बडो आवश्यक पनि छ. किनभने यो किन आवश्यक छ भनेर म भन्छु भने मेक्सिकोमा एउटा रेभोल्युसन भएको छ. त्यो रेभोल्युसन यो एउटा मेक्सिकोको साउदर्न बोर्डरमा भएका एउटा एरियाका आदिवासीहरूले गरेको रेभोल्युसन हो. त्यसमा जापातिस्ता मुभमेन्ट भन्ने एउटा मुभमेन्ट खडा भएको छ. त्यो मुभमेन्ट पछि नर्थ अमेरिका र युरोपका धेरै मार्क्सिस्ट र लिबरलिस्टहरूको धेरै मोरनिस्टहरूको थिङ्किङ प्याटर्नमै सोच्ने तरिकामा युनिभर्सिटीमा प्रोफेसरहरूले त्यो रिसर्च गर्ने मेथोडोलोजिकल अप्रोचहरूमै कम्प्लिटली परिवर्तन गरायो. त्यस्तो किसिमको रेभोल्युसन त्यहाँ भयो. त्यो मार्कोसको एउटा मार्कोस भन्ने त्यसको चाहिँ डेप्युटी कमान्डर छ, उसको नेतृत्वमा भयो. उसले आफ्नो नेसनल लिबरेसन आर्मी भनेर आर्मी बनाए. तर त्यो नेसनल लिबरेसन आर्मीको अगाडि उसले जापातिस्ता भनेर बनाएको छ. सापातिस्ता स्पेनिस भाषामा त्यसलाई सापातिस्ता भनेर प्रनाउन्सिएसन गर्छन्. त्यो सापाता भन्ने एकजना व्यक्ति थियो जसले 150 वर्ष अगाडि त्यो रेभोल्युसन सुरुभन्दा 1994 त्यो रेभोल्युसन सुरु भयो. 1994 त्यो रेभोल्युसन सुरु हुनुभन्दा करिब 150 वर्ष अगाडि स्पेनिस कोलोनियल फोर्ससँग लडेका एउटा आदिवासी कमान्डर थियो. त्यो सापातिस्ता मिलिट्री कमान्डर थियो. उसले स्पेनिस कोलोनियल फोर्ससँग कहिले पनि सरेन्डर गरेन. सो इन कमोमेरेटिङ हिज स्ट्रेन्थ एन्ड हिज करेज, उसको त्यो साहस र उसको क्षमतालाई सम्मान गर्दै जब त्यो मार्कोसहरूले सेना बनाए, उनीहरूले सापातिस्ता नेसनल लिबरेसन आर्मी भनेर बनाए. र त्यो सापातिस्ताको जुन एउटा नेचर छ नि, स्वभाव छ नि, औपनिवेशिक शक्तिको अगाडि आत्मसमर्पण नगर्ने र राष्ट्रिय स्वाधीनता र सार्वभौमत्वको लागि लड्ने जुन कुरा त्यो काङ्सोरेमा त्यो रिफ्लेक्ट हुन्छ भनेर मेरो पनि दाबी हो. र त्यो काङ्सोरे चाहिँ त्यस्तो पात्र त्यस्तो मिथक हामीले खडा गरेर ल्याउनुपर्छ. यो राजनीतिमा अलिकति बदमासी पनि गर्नै पर्छ कि पृथ्वीनारायण शाहलाई ल्याए नि त खडा गरेर होइन, त्यसको डेइफिकेसन भन्छ नि अङ्ग्रेजीमा, त्यसलाई देवत्वकरण गरेर ल्याए नि, प्रचण्ड पथ भनेर बनाए जनयुद्धकालमा. त्यस्तो किसिमको इन्स्ट्रुमेन्टलाइज गर्नुपर्छ. यो व्यक्तित्वहरूको इन्स्ट्रुमेन्टलाइजेसन गरेर उनीहरूको त्यो पर्सोनालाई त्यस्तो पर्सोनिफिकेसन गरेर वा उनीहरूको त्यो त्यस्ता किसिमको अद्भुत पर्सनिफिकेसन गरेर एउटा पावर मेट्रिक्स बनाउँदाखेरि लिम्बानका महान कमान्डर जसले सरेन्डर गर्नु भएन, जो सरेन्डर गर्ने कुरामा कहिले पनि उहाँले आफ्नो हृदयले स्वीकार्न सक्नु भएन, बरु शहादत र वीरता जसलाई उहाँले एक्सेप्ट गर्नुभयो, उहाँको नामबाट त्यसरी काङ्सुरे म्याट्रिक्स बनाएर हामीले पावर म्याट्रिक्स बनाउँदाखेरि चाहिँ त्यो पोसिबल छ. तर कहाँनिर समस्या छ भने हाम्रो मोडर्न यो अहिले हामी कुन ठाउँमा पहिचान राजनीति गरिरहेको छौँ भने कम्प्लिट हामी यो कन्ज्युमरिजमले हामीलाई यसरी घेरिरहेको छ कि काहीँ न काहीँ हामीले यो कङ्सुरे म्याट्रिक्स पनि दुई चारवटा आन्दोलन स्प्रिङ आन्दोलनले दुई चारवटा भेला गराउनको लागि मात्र प्रयोग गर्यो भने त्यो फेरि पेटी बोर्जो इन्क्लाइनेसन भन्छ लेनिनले त्यसलाई होइन, त्यस्तो मात्रै भयो भने फेरि त्यसको चाहिँ एसेन्स पुरै मरेर जान्छ. र आजसम्मको आन्दोलनमा भागोदम्म यति मात्रै हो कि त्यो किसिमले त्यसलाई चाहिँ एकदमै सस्तो तरिकाले पनि प्रयोग भयो होइन. तर जेन्युनली हामीले त्यसलाई बनाउन सक्यो भने यसले इन्डिजिनस पिपुल इन्डिजिनसहरूलाई रेभोल्युसनाइज गर्नको लागि
ठुलो ऊर्जा प्राप्त गर्छ भन्ने मलाई विश्वास छ। यहाँ आदाङ्गाले कोही क्वेसन छ भन्दै हुनुहुन्थ्यो उहाँको लागि, अब अब लगभग दुई तिन मिनटमा सघाउँछु। हिजो टेक्नोलोजी थिएन भनेर घोषणाको प्रभावको आधारमा अब अहिले देखिएको कम्प्युटरदेखि लिएर होइन रोबोटलाई टेक्नोलोजीमा नै भएको तपाईँ त टेक्नोलोजी पनि सबै साथै हुन्छ हिजो आगोको आविष्कार भयो त्यो एउटा टेक्नोलोजीलाई हुन्छ हाम्रो भूमौती जीवनमा अनुकारको विकास गर्यो त्यो पनि टेक्नोलोजी माछा मार्ने जालको विकास गर्यो त्यो पनि टेक्नोलोजी एकदम धन्यवाद। तपाईँले जुन कुरा राख्नुभयो टेक्नोलोजीको डेफिनेसन, त्यो टेक्नोलोजीको तपाईँको डेफिनेसनमा म 100% एग्री छु। त्यसले गर्दा यदि मैले अघि टेक्नोलोजिकल डेभलपमेन्टले हाम्रो लाइफलाई इन्फ्लुएन्स गर्यो भन्दाखेरि यो मोडर्न टेक्नोलोजीले मात्रै हाम्रो लाइफलाई इन्फ्लुएन्स गर्यो भनेर यदि म स्ट्रेस वा दाबी चाहिँ त्यो भयो भने म गलतै भएँ। टेक्नोलोजी जुनसुकै युगमा तपाईँले भने जस्तै मानव जीवनलाई टेक्नोलोजी जुनसुकै युगमा सापेक्ष युगको सापेक्ष अनुसार टेक्नोलोजीले सहयोग गरेको छ। त्यसमा अब हामी अन्तिम प्रहरमा छौँ। हाङ्क दाईले पनि भन्नुभयो क्वेसनहरू अब नलिउँ होला भन्नुभयो। सेरी हाङले फेरि क्वेसन गर्दाखेरि फेरि चस्मा लाउनु पर्ने, टोपी लाउनु पर्ने अवस्था आउँछ, धेरैचोटि क्वेसन गरिसक्नुभयो भन्ने पनि आयो। हाङ्क दाई अब अन्तिममा पहिचान साहित्यमा दार्शनिकीकरणको कुरालाई चाहिँ कसरी सरल ढङ्गले मान्छेमा जाने अथवा कसरी बुझ्ने, त्यो हिसाबले तपाईँले अन्तिममा केही भन्न छुटेको विषय? अन्तिममा छुटेको विषय चाहिँ सबै तपाईँहरू सबैजनालाई धन्यवाद गर्न चाहन्छु। बुद्ध दाई केही छ? मेरो पनि वास्तवमा यो यो लिम्बान हाम्रो के अरे याक्थुङ युवा मञ्चले यहाँ बोलाउनु भयो, याक्थुङबाहरूको यो नलेज फेस्टिभलमा हामी तामाङ आउने दाई र मलाई यहाँले प्रस्तुत गर्नुभयो, यसको लागि तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। थ्याङ्क यू सो मच। ल यो मैले पनि टेक्नोलोजीलाई हेरेर पर्छ, जहिले पनि यो मिडियामा फाइदाहरूले क्वेसन गर्नुहुन्छ पर्फेक्ट नै सोध्नु हुने अब मलाई भन्नुभएको क्वेसन अब यो त पर्यावाचिक शब्द भयो होइन, अब कसरी बुझ्ने? अब यो उहाँले भन्नुभयो जस्तो म पनि कोलोनाइज माइन्डदेखि गाइडेड छु, होला मैले प्रश्न भन्ने ठाउँमा क्वेसन भन्छु, अझै कोइरे जस्तो क्वेसन भन्न चाहन्छु होला होइन। यो कोलोनाइज माइन्डलाई जस्तो यो प्रश्नमा के पनि आउँछ भने सवाल, तपाईँले लुगा लाउँदाखेरि तामाङ सेलोको लाउनुपर्ने अथवा मैले दौरा सुरुवाल लाउनुपर्ने अथवा मेखली लाउनुपर्ने होला, किनभने आफूले मैले कोट प्यान्ट लाएर तपाईँले कोट प्यान्ट किन लाउनुभयो अथवा तपाईँले मेखली लाउनु पर्थ्यो नि भन्ने प्रश्नहरू प्रश्न होइनन् थियो, क्वेसन नै हो भन्छु म तपाईँलाई। थ्याङ्क यू भेरी मच।